हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ विशेष गरी नगरभित्रका गतिविधि र सँगै विभिन्न वार्डले गरेका विकास निर्माणका कामहरू शैक्षिक या स्वास्थ्यको दृष्टिकोणले वार्ड कतिको अब्बल छ यी विविध सन्दर्भलाई हामीले उठाउँदै आएका छौँ आज विशेष गरी बुटवल महानगरपालिकाका 19 वार्ड मध्येको वार्ड नम्बर 14 र त्यहाँको वस्तुस्थितिलाई हामी जोड्दैछौँ शिक्षाका विषयमा कृषिको विषयमा स्वास्थ्यको विषयमा र यावत विकास निर्माणका प्रसङ्गहरूलाई हामी जोड्दैछौँ आउनुहोस् यो विषयमा तयार पारिएको यो विशेष सामग्री हेरौँ बिस्तारै विकास र उन्नतिमा छलाङ मार्दै गरेको बुटवल महानगरपालिकाका 19 वार्डका जनप्रतिनिधिहरू आफ्नो वार्डलाई कसरी नमुना वार्ड बनाउने भन्ने कार्यमा क्रियाशील भएर अघि बढेको देखिन्छ वार्ड नम्बर 14 बुटवल महानगरपालिकाको कृषिको दृष्टिकोणले अब्बल वार्डमा पर्दछ यहाँका अधिकांश बासिन्दाहरू कृषिमै आधारित छन् झन्डै 35% चौधरी समुदायको बसोबास रहेको यो वार्डमा ब्राह्मण क्षेत्री मगर परियार विश्वकर्मा गुरुङ नेवार लगायत थुप्रै जात जातिहरू एक आपसमा मिलेर बसेको पाइन्छ यसै वार्डको सन्दर्भमा वार्ड अध्यक्ष दधिराम ने उफाने 2074 असार 14 गते हामी निर्वाचन भएर 22 गतेबाट हामी बहाली भइसके पछाडि नगरपालिकाबाट यहाँका जनतालाई दिनुपर्ने हामी जनप्रतिनिधिको हैसियतले दिनुपर्ने सुविधाहरू हाम्रो आफ्नो बलबुताले भ्याएसम्म दिइरहेका छौँ त्यसो भएको हुनाले यहाँका जनताहरू सन्तुष्ट हुनुहुन्छ र कामको गतिविधि बिस्तारै अगाडि बढ्दै गइरहेको अवस्था पनि छ के छ यो अलिकति यहाँहरू स्थानीय तहमा आइसकेपछि करको दायरा बढाउनुभन्दा कर वात्तै बढाउनु भयो भन्ने खालको गुनासो गर्ने गर्छन् वार्डवासीहरू यसमा मलाई यस्तो लाग्दैन किनभने यो एक खालको करको करकर एउटा हौवाको रूपमा चाहिँ फैलाइयो र त्यो बिस्तारै यहाँहरूले पनि बुझ्नुभएको छ त्यो हट्दै जाने गएको छ र त्यसरी जसरी बाहिर जाने जनमानसमा चर्चा जाने गरियो त्यो खालको अवस्था जाने होइन करिबमा हामीले करको दायरा नै बढाएको हो करको दर रेटलाई जाने बढाउने काम गरिएको जाने छैन मालपोतबाट केही संशोधन समयानुकूल जाने हुँदै गएको अवस्थालाई मात्रै हामीले त्यो मेन्टेन गर्दै गएको हो कर त्यस्तो बढेको अवस्था जाने होइन के छ अब यहाँ 1.5 वर्ष करिब बिताइसक्नुभयो अझै झन्डै 3.5 वर्ष बाँकी छ हजुर यस वार्डलाई नमुना वार्ड बनाउनका निम्ति यहाँले के योजना अगाडि सार्नु भएको छ र सँगसँगै वार्डवासीहरू वास्तवमा वार्ड अध्यक्षप्रति गर्व गर्न लायक कामहरू अहिलेसम्म के गर्नु निश्चित रूपमा हामी गाउँपालिकाबाट एकैचोटि उपमहानगरपालिका भइसकेको हुनाले हिजो गाविस हुँदाखेरिमा हाम्रो वार्ड अलिकति पछाडि नै थियो र आज हामी उपमहानगरपालिका भइसकेपछि त्यो गाउँपालिका र अहिलेको उपमहानगरपालिकाको बिचमा ग्याप धेरै हुनु स्वाभाविक हो त्यसो भएको हुनाले हामीले गर्नुपर्ने धेरै छ र क्रमिक रूपमा 1.5 वर्षको दौरानमा हामीले धेरै कामहरू यहाँको जाने बाटाघाटा पुलपुलेसाहरूदेखि लिएर सबै काम गर्दै गएको जाने अवस्था जाने छ र फेरि पनि यो वार्डलाई नमुना वार्ड बनाउनका निम्ति हामीले निर्वाचनको सन्दर्भमा घोषणापत्रमा लेखेका 50% कामहरू गरिसकेका छौँ र अझै पनि धेरै काम गर्न बाँकी छ र नमुना बनाउनका निम्ति हामीले यहाँको जाने पूर्वाधार विकासलाई जोड दिँदै शैक्षिक विकासमा पनि जोड दिनुपर्ने अवस्था जाने रहेको छ र त्यसै मार्फत नै हामीले बिस्तारै युवाहरूलाई परिचित गराउँदै जाने हो
वार्डवासीलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तै यो टेलिभिजन हेरिराख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट होस्, तपाईँ के भन्नुहुन्छ? म वार्डवासीलाई के भन्न चाहन्छु भने यहाँहरू आशावादी हुनुहोस्, सकारात्मक रूपमा सहयोग गर्नुहोस्, हामी साथमा छौँ र तपाईँहरू पनि साथमा हुनुभयो भने यो वार्डको विकास प्रगतिलाई हामीले सँगै हातमा लगेर अगाडि बढाउन सक्छौँ, लान सक्छौँ। यही कुरा नै उहाँहरूलाई म निवेदन गर्न चाहन्छु। 5.27 वर्ग किलोमिटर क्षेत्रफलभित्र फैलिएको यो वार्डको पूर्वमा उपमहानगरपालिकाकै वार्ड नम्बर 19, पश्चिममा दानव नदी र वार्ड नम्बर 15, उत्तरमा 11 नम्बर वार्ड र दक्षिणमा शुद्धोधन गाउँपालिका यसका सीमाहरू हुन्। वार्डको सन्दर्भमा वार्ड सदस्य युवराज सारु: काम जनप्रतिनिधिको हिसाबले त अब हामीलाई सहज होइन, जिम्मेवारी थपिएको छ। अब हिजो विगतमा यत्रो लामो सङ्क्रमण काटिसकेपछि अहिले हामी आउँदाखेरि जनताले वात्तै अपेक्षा राखेको हुँदा चाँडै विकास होस् भन्ने अपेक्षाले गर्दाखेरि हामीलाई जिम्मेवारी चाहिँ धेरै छ। तैपनि एक हिसाबले अहिले हामीले उपमहानगरपालिका भइसकेपछि वडाको बजेटहरू पनि राम्रै किसिमले हामीले परिचालन गर्न पाएको हुँदा हामी चाहिँ त्यति गाह्रो चाहिँ भएको छैन, चाहिँ त्यो सोचे जनताले सोचे अनुरूप भएको छैन। तर जुन स्पिडले हुनुपर्ने त्योभन्दा धेरै लामो स्पिडले चाहिँ हामीले काम सम्पन्न गरेका छौँ। अन्य वार्डभन्दा शैक्षिक दृष्टिकोणले अलि पछाडि परे जस्तो देखिए पनि वार्ड कार्यालय शैक्षिक विकासमा जोड दिँदै आएको छ। यहाँ बेलभरिया आधारभूत विद्यालय, सरस्वती प्रावि, देवसिद्ध इङ्ग्लिस स्कुल जस्ता शैक्षिक संस्थाहरू रहेका छन्। यस वार्डमा बसोबास गर्ने महिलाहरूलाई उद्यमशील बनाउन जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुहुन्छ वार्ड सदस्य नर्मदा खत्री। अहिलेसम्म पहिला म जनप्रतिनिधि हुनुभन्दा पनि अगाडि यही महिलाहरूको बारेमा सानातिना कामहरू, उद्यमशील कामहरू के सिक्नुपर्छ, सिलाइ कटाइ बुनाइ, हामी यसरी अगाडि बढ्नुपर्छ, अशिक्षित भएकालाई शिक्षित हुनुपर्छ भनेर म अगाडि शरीरको अवस्था थियो पहिला। अहिले चाहिँ म जनप्रतिनिधि भएर यसरी रहिरहँदा म अहिले हाम्रा सम्पूर्ण महिलाहरूलाई केही न केही 2 रुपियाँ भए नि 4 रुपियाँ भए नि आउने उद्यमशीलताको कार्यक्रम हामीले अगाडि गर्नुपर्छ भनेर यस ओडादेखि पनि 25,000, 50,000 अब कति सक्दो हाम्रो ओडाबाट लिन सकिन्छ, सचेतना कार्यक्रमहरू गरेर अगाडि बढाउन सकिन्छ, त्यसबाट कोही अगरबत्ती बनाउने कार्यक्रम, सिलाइ कटाइ गर्ने कार्यक्रम, यसलाई चाहिँ अगाडि बढाएर लगिराखिएको छ। धार्मिक दृष्टिकोणले पनि यो वार्ड निकै राम्रो देखिन्छ। यहाँ सिद्धि विनायक बोलबम धाम, दुर्गा मन्दिर, शिव मन्दिर जस्ता थुप्रै मठ मन्दिरहरू रहेका छन्।
एउटै वार्डमा बसोबास गर्ने सबै जात जातिको आआफ्नै धर्म संस्कृति र रीतिरिवाज रहेको छ। दलित महिलाहरूको जीवन स्तर उकास्न आफू क्रियाशील रहेको बताउनुहुन्छ वार्ड सदस्य धनमाया सुनार। वार्ड समितिबाटै सबै होइन सबै मिलेर नै अब कुन ठाउँमा विकास हुन्छ सबै मिलेर अब सबै ठाउँमा आफ्नो टोल छिमेकमा गराएर गरिएको छ। अब यसो महिलाहरूको लागि भने चाहिँ अब पोहोरको गए वर्ष चाहिँ अलिकति गर्न सकिएन, अहिलेकोमा चाहिँ कार्यक्रमहरू राख्ने विचार छ हाम्रो। अब म चाहिँ दलित समुदायको हुनाले गर्दा दलित समुदायहरूको लागि अलिकति चेतनामूलक कार्यक्रमहरू ल्याउन चाहिँ एकदम जरुरी छ। गाउँमा चाहिँ अब म जनप्रतिनिधि भएको हुनाले गर्दा छरछिमेकमा पनि म चाहिँ अब गाउँको टाटाडाकोमा चाहिँ मलाई इन्भिटेसन हुन्छ अब होइन पूजा बिहाहरूमा, तर मलाई आफ्नै छिमेकमा चाहिँ म एउटा वञ्चित भएर बस्नु परेछ। यसको लागि एकदम महत्त्वपूर्ण छ दलित समुदायको लागि एउटा कार्यक्रम एकदम राम्रो आओस् कि। अब 20-25 हजारको कार्यक्रमले सबैलाई चेतना पुर्याउन सकिँदैन, र अलि राम्रो ठुलो बजेटले गरे भने आफ्नो यो समुदायहरूमा अलिकति विकास हुन्छ सकिन्छ भन्ने चाहिँ मेरो। प्रशस्त खेतीयोग्य जमिन भएको यो वार्डमा अधिकांश थारू समुदायका मानिसहरू कृषिमा आधारित छन्। यसै वार्डमा बसोबास गर्ने सबै जात जातिको आआफ्नै धर्म संस्कृति र रीतिरिवाज रहेको छ। दलित महिलाहरूको जीवन स्तर उकास्न आफू क्रियाशील रहेको बताउनुहुन्छ वार्ड सदस्य धनमाया सुनार। प्रशस्त खेतीयोग्य जमिन भएको यो वार्डमा अधिकांश थारू समुदायका मानिसहरू कृषिमा आधारित छन्। यिनै समुदायको प्रतिनिधित्व गर्दै काम गर्दै आउनुभएको वार्ड सदस्य श्रीराम कठरिया। बाटोघाटो विकासको लागि निर्माणको लागि गाउँ गाउँमली नालीहरू कचडा भएको कारण त्यसलाई सरसफाइको लागि हामी धेरै ध्यान दिएछौँ। जीवन स्तर उकास्नलाई के गर्नुभयो? जीवन स्तर उकास्नको लागि हामी अझै पनि कृषि मार्फत नै त्यही आम्दानी छ उसैमा हामी निर्भर छौँ, अनि त्यसपछि नोकरी हरु छैन त्यही इटा गाह्रो नै काम गरेर उकासिन्छ।
बाटो घाटो नाली व्यवस्थापनमा वार्ड कार्यालयले विशेष ध्यान पुर्याएको छ। कृषिमै बढी जोड दिइएको हुँदा यहाँ कृषि सहकारी, अगुवा महिला दुग्ध उत्पादक सहकारी, भाषोत कृषि सहकारीले वार्डवासीको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। वार्डवासीलाई आवश्यक खानेपानी व्यवस्थापनमा मोतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको महत्त्वपूर्ण भूमिका छ भने खेतीयोग्य जमिनको लागि सिंचाइमा खडवा कुलपानी सिंचाइ प्रणालीको भूमिका रहेको छ। यसै वार्डमा वार्ड सचिवको जिम्मेवारी सम्हाल्नु भएका गणेश प्रसाद नेउपाने जनप्रतिनिधि आइसकेपछि काम गर्न सहज भएको बताउनुहुन्छ। विगतमा हामी जनप्रतिनिधि नहुँदा पनि लगभग 15 वर्ष हामीले काम गरेको अवस्था छ। त्यसमा आफै जिम्मेवारीमा रहनु पर्थ्यो र धेरै दुःख हुन्थ्यो र विकास निर्माणका कामहरू हरेक नीति निर्माणका काममा त्यति सहजीकरण हुन गाह्रो हुन्थ्यो। अनि अहिले जब निर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरूले नीति निर्माणका कुराहरूमा धेरै सहज गराउनु भएको छ भने उहाँको निर्देशन अनुसार हामीले काम गर्न पाउँदा हामीलाई त्यति अप्ठ्यारो महसुस पनि भएको छैन, धेरै सजिलो भएको अवस्था छ र विकास निर्माणहरू पनि तीव्रतर रूपमा अगाडि बढेको मैले महसुस गरेको। जस्तै गणेशजी, कतिपय जनप्रतिनिधिहरूको गुनासो रहन्छ कर्मचारीहरू जति क्रियाशीलता देखाउनु पर्ने त्यो देखाउँदैनन्, आखिर काम गर्ने संयन्त्र भनेको कर्मचारी हो त्यो देखाउँदैन भन्ने खालको गुनासो पनि मैले कतिपय ठाउँमा पाउँछु, तर यो वार्डमा तपाईँहरूको क्रियाशीलता कस्तो छ? यहाँ जनप्रतिनिधि पनि क्रियाशील रूपमा रहनु भएको छ र हामीलाई काम गर्न पनि धेरै सजिलो भएको अवस्था छ, किन भन्दा उहाँहरू खटिनु भएको छ र हामीलाई पनि काम गर्न धेरै सजिलो भएको छ र कुनै त्यस्तो तितोपिरो भएको अवस्था पनि छैन र सहज रूपमा हामी सौहार्द रूपमा हामीले काम गरेको अवस्था छ। यहाँ उपभोक्ता समिति गठन गर्ने कुराहरू होस्, विकास निर्माणका कुराहरू होस्, अनुगमन गर्ने कुराहरू होस्, हरेक कुरामा हामी एक कुत्ताबद्ध भएर हामी काम गरेका छौँ, कुनै समस्या छैन। सेमलार हेल्थ पोस्ट विनायकपुर 24 घन्टा सेवा दिँदै आएको छ। बेला बेलामा वार्डवासीको स्वास्थ्य परीक्षणमा समेत वार्ड कार्यालयले प्रबन्ध मिलाउँदै आएको छ। यसै सन्दर्भमा सिनियर अहेब युवराज भण्डारी यसो भन्नुहुन्छ। हामीहरू पहिला चाहिँ नेपाल सरकार यो सङ्घीय सरकार भनौँ न पुरानो संरचना थियो, अहिले यो नयाँ नगरपालिका अन्तर्गत छौँ, महानगर उपमहानगरपालिका अन्तर्गत छौँ। अहिले के भने यो एउटा उसको आदान प्रदान जस्तो भएको छ, हामी भर्खर चाहिँ स्थानीय स्तरमा हस्तान्तरण हुँदैछौँ। त्यसमा हामी पहिला जसरी गरिरहेका थियौँ त्यसमा थप यो जनप्रतिनिधिहरू निर्वाचित जनप्रतिनिधि भएपछि काममा चाहिँ सहजता आएको छ, तर पनि अझै व्यवस्थित हुन केही बाँकी छ। जनप्रतिनिधिको दायित्व र जिम्मेवारी भनेकै समग्र वार्डको विकास गर्नु हो। विशेष गरी वार्ड कार्यालयले यसो गरिदियोस् भन्छन् यहाँका वार्डवासीहरू। हजुर, स्थानबाट राम्रै काम गरेको छ, अब आगामी दिनमा पनि राम्रो काम गरोस्, अब जनतालाई कर बढी छ त्यहाँनिर कटौती मिल्ने सुविधा होस्। वडा कार्यालयले हामीले यो चाहन्छौँ कि आम जनताहरूले जो पनि हाम्रो घरेसी या कोही पनि हाम्रो समस्याहरू लिएर आउनुहुन्छ त्यो कारवाहीमा उनीहरूको सकभर उनीहरूले चाहिँ त्यो कारवाहीमा ध्यान दिएर त्यो कारवाहीलाई पुरा गरिदिनुको साथसाथै अगर यहाँबाट नहुने सक्ने कारवाहीहरूलाई
अगाडि कसरी फारवर्ड गरेर कहाँबाट त्यो कारबाहीको समाधान हुने हो त्यसमा त्यसमा सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध यस गाउँपालिकालाई गर्दछौँ, साथै हाम्रो कोही नगरपालिकालाई गर्दछौँ, साथै हाम्रो कोही पनि समस्या हुन्छ भने हामीलाई त्यसप्रति एउटा सोझो रास्ता बताइदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामीले अब छ छ महिनामा भिटामिन ए प्रोग्राम बच्चाहरूलाई 5 वर्षसम्मका अल्बेन्डाजोल, यो 6 महिनादेखि माथिका 5 वर्षसम्मका लागि भिटामिन ए क्याप्सुल अल्बेन्डाजोल 6 महिनामा, कार्तिकको 2 र 3 पर्छ भने वैशाखको 6 र 7 पर्छ। बुटवल महानगरपालिकाको वार्ड नम्बर 14 नमुना बनाउन जनप्रतिनिधिहरूले विशेष शैक्षिक क्षेत्रमा नयाँ आयाम थप्ने, बुटवलसँग जोड्न थप पूर्वाधारमा जोड दिने, यातायात र सञ्चारसँग जोडिन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, आधुनिक कृषि प्रणालीमा जोड दिनुपर्ने, धार्मिक पर्यटन विकासमा जोड दिनुपर्ने, अव्यवस्थित बस्तीलाई उचित ढङ्गबाट व्यवस्थापन गर्ने, पर्यटक भित्र्याउन प्रशस्त राम्रा होटलहरू सञ्चालन गर्न प्रस्ताव गर्ने, ठुला ठुला कार्यालय स्थापना गरेर अघि बढेको खण्डमा यो वार्ड साँच्चै नमुना वार्डको रूपमा विकास हुन सक्छ। यसका लागि वार्ड कार्यालय र उपमहानगरपालिका क्रियाशील भएर लाग्न जरुरी छ। आज हामीले प्रस्तुत गर्यौँ बुटवल महानगरपालिका वार्ड नम्बर 14 विषयमा, विशेष गरी त्यहाँको शिक्षा स्वास्थ्य विकास निर्माणका कामहरू, कृषिमा नागरिकको कार्यप्रणाली, यी विविध सन्दर्भलाई हामीले उठान गर्यौँ। अवश्य यस सामग्रीसँगै आजको कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पृथ्वीका क्षेत्र, मणि मुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव, मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।